नमस्कार कोरोना कहरमा हामी छौँ र कोरोना कहरमा रहेर हामीले यससँग सम्बन्धित जनचेतनामूलक सामग्रीहरू र देशभरको अपडेट लिइरहेका छौँ र हामी पटक पटक आग्रह गरिरहेका छौँ नियमित रूपमा साबुन पानीले हात धुने बानी बसालौँ विशेष त साबुन पानीले मिची मेची कम्तीमा बिस सेकेन्ड हात धुने मात्र गर्नाले पनि यो कोरोना भाइरसको सङ्क्रमणलाई न्यूनीकरण गर्न सकिन्छ त्यसलाई पन्छाउन सकिन्छ यदि तपाईँसँग नियमित रूपमा हात धुने साबुन पानीले हात धुने व्यवस्था छैन भने ह्यान्ड सेनिटाइजर प्रयोग गर्न सक्नुहुनेछ त्यसले पनि यो भाइरस भगाउनलाई मद्दत गर्दछ आ, यो आग्रह गर्छौँ त्यसै गरी हुन त अहिले मुलुक लकडाउन छ बाहिर निस्कनका लागि लगभग प्रतिबन्धक अवस्था छ अत्यावश्यक काम पर्दा बाहिर निस्किनु भयो भने पनि मास्क प्रयोग गर्नुहोला मास्क प्रयोग गर्नु पनि यसको लागि हितकर छ कि कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणका लागि त्यसबाट बस्नका लागि हामी विशेषतः कोरोना कहरमा केन्द्रित रहेर तपाईँ समाधानीय दर्शकका जिज्ञासाहरू भए समस्याहरू भए त्यसलाई लिने प्रयास गर्नेछौँ र सम्भव भएसम्म सरोकारवाला निकायसँग यहीँबाट सम्पर्क गरेर त्यसका समाधानका उपायहरू प्रस्तुत गर्ने प्रयासमा छौँ हामी हिजोदेखि यो श्रृङ्खलामा नियमित उपस्थित भइरहेका छौँ तपाईँहरूले हामीलाई एनटिसीका फोन प्रयोगकर्ताले सोह्र साठी सुन्ना एघार चौबिस चौबिस मार्फत प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ त्यसै गरी एनसेलका मोबाइल प्रयोगकर्ताले अन्ठानब्बे सुन्ना पन्ध्र सात दुई चार दुई चार मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र भाइबर मार्फत अन्ठानब्बे अठार जिरो पैँतालिस सात सय एक मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूका जिज्ञासाहरू समस्याहरू सम्बन्धित निकायमा पुर्याउने एउटा सेतु बन्ने माध्यमका रूपमा पनि हामीले यो प्रस्तुतिलाई निरन्तरता दिइरहेका छौँ विशेषत कोही व्यक्ति हालसालै विदेशबाट फर्केर आउनु भएको छ भने तपाईँ कम्तीमा चौध दिन छुट्टै बस्ने प्रबन्ध मिलाउनुहोला देशभर हामीले लिइरहेको सूचना अनुसार त्यस्ता व्यक्तिहरू देशभर हुनुहुन्छ उहाँहरू कोही छुट्टै पनि बस्नु भएको छ र धेरै छरछिमेकीहरूले हामीलाई फोन गरेर पनि जानकारी दिनुभएको छ कि उहाँ अर्को छिमेकी अथवा गाउँको टोलको यो मान्छे विदेशबाट भर्खर आउनु भएको तर उहाँ सार्वजनिक सम्पर्कमा रहिरहनु भएको छ उहाँका लागि त्यस्ता व्यक्तिका लागि के गर्ने भनेर हामीलाई टेलिफोन गर्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ हामी आग्रह गर्छौँ विदेशबाट भर्खरै फर्किनुभएका त्यस्ता व्यक्ति टोल समाजमा हुनुहुन्छ भने कृपया यो जानकारी सम्बन्धित स्थानीय तह तपाईँको स्थानीय तह त्यसै गरी प्रदेश सरकार सङ्घीय सरकार प्रहरी स्थानीय प्रशासनलाई जानकारी गराएर उहाँहरूलाई व्यवस्थित रूपमा क्वारेन्टाइनमा बस्ने व्यवस्थापनका लागि सहयोग गरिदिनु हुन पनि हामी सबै दर्शकलाई आग्रह गर्छौँ त्यसै गरी यो लकडाउनको बेलामा धेरैलाई लागेको छ बन्द हडतालका बेला जस्तो सडक सुनसान छ त्यहाँ गएर हेर्नुपर्छ बुझ्नुपर्छ लकडाउन कस्तो हुँदो रहेछ भनेर सडकमा निस्कने प्रवृत्ति पनि छ त्यसै गरी सामान्य कामका लागि पनि जो जरुरी नहुन सक्छ त्यसका लागि पनि सडकमा निस्कने प्रवृत्ति हामीले देखेका छौँ त्यसलाई सम्पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने दायित्व हामी नागरिककै हो त्यसैले अनावश्यक काम अति जरुरी काम जस्तै अस्पताल जानु जानुबाहेक अथवा अत्यावश्यक खाद्यान्न औषधिहरू किन्नु बाहेक, बाहेक घरबाट ननिस्किन म हार्दिक हामी हार्दिक आग्रह गर्छौँ घरबाट निस्कनै परे पनि सुरक्षात्मक प्रबन्धहरू गरेर निस्किनु नै उपयुक्त हुनेछ त्यसै गरी हुन त पसलहरू खोल्ने निश्चित समय तोकिएको छैन त्यो राम्रो हो तर कतिपय व्यापारीहरूले जो अत्यावश्यक सामान बिक्री गरिरहनु भएको छ उहाँहरूले निश्चित समयमा चाहिँ केही घन्टा मात्रै पसल खोलिदिएका कारण पनि त्यो पसलमा भिड लाग्ने गरेको घुइँचो लाग्ने गरेको हामीले पाएका छौँ त्यसैले हामी आग्रह गर्छौँ जो अत्यावश्यक सेवा बिक्री गरिरहनु भएको छ उहाँहरूले आम सर्वसाधारणलाई पहुँच पुग्ने गरी र एकैपटक धेरै ग्राहक जम्मा नहुने गरी समय व्यवस्थापन गरेर त्यो पसल आफ्नो पसल खोलिदिएर यो सङ्कटको बेलामा सहयोग गर्नुहुनेछ भन्ने हामी आग्रह गर्दछौँ त्यसै गरी यो लकडाउनले विभिन्न वर्गलाई विशेष त मजदुर वर्गलाई प्रभाव पा बढी प्रभाव पारेका न्युजहरू हामीले देशभरबाट प्राप्त गरिरहेका छौँ तिनका लागि तिनको राहतका लागि हुन त यो सङ्कटले सबैलाई दुःख दिएको छ अथवा यो सङ्कट सबैका लागि परेको छ तर हुँदा खाने र हुने खानेको बिच विभेद यस्तै बेलामा देखिन्छ हुनेले जम्मा गरेकाले केही समयका लागि आफ्नो सुरक्षित प्रबन्ध गरेको हुनसक्छ तर दिनदिनै कमाएर खानेहरूका लागि यो लकडाउन दुःखद परिस्थिति बनिरहेको छ हामी आग्रह गर्छौँ स्थानीय सरकारहरू वडा तहसम्म छ अहिले ओडा त्यसै गरी गाउँपालिका नगरपालिका प्रदेश र सङ्घीय सरकारले प्रथमत जो नागरिकहरू दिनदिनै कमाएर खानुपर्ने परिस्थितिमा हुनुहुन्छ उहाँहरूको भोजनको प्रबन्ध कम्तीमा भोजनको प्रबन्ध गरिदिनु पर्ने परिस्थिति सिर्जना भइसकेको छ यसतर्फ पनि हामी आग्रह आह्वान गर्छौँ सङ्घीयदेखि स्थानीय सरकार दर्शकहरू हामी पछिल्ला जानकारीहरू लिइरहेका छौँ देशभरबाट अपडेट लिने प्रयास पनि गरिरहेका छौँ हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ विकास आचार्य जो अहिले पछिल्लो पोजिटिभ कोरोना पोजिटिभ देखिएका एक व्यक्ति सेती प्रादेशिक अस्पतालमा उपचार गराइरहनु भएको छ सँगै दुबईबाट नेपाल फर्किनु भएका विकास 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 आचार्यसँग सम्पर्कको प्रयास गरिरहेका छौँ त्यसभन्दा अगाडि हामीलाई दर्शकले यहाँ फोन गर्नुभएको छ आफ्नो समस्या राख्नका लागि म उहाँको कल लिन्छु हेलो हेलो कहाँबाट को बोल्दै हुनुहुन्छ सर नमस्कार हजुर को बोल्दै हुनुहुन्छ तपाईँको समस्या के हो संक्षिप्तमा राखिदिनुहोस् हामी सम्भव भएसम्म त्यसलाई समाधानको प्रयास यहीँबाट गर्नेछौँ

अनि त्यसपछि दिल्लीबाट अर्को उडानमा पनि हामीले काठमाडौँ पनि सँगै आएको अनि हिजो उसको त्यस्तो मैले ब्याड मिज सुनेपछि मैले सिधा स्थानीय निकायहरूलाई खबर गरेँ जिल्ला प्राधिकरणलाई खबर गरेँ मलाई उयो म सँगै आएको छ यस्तो भएको छ मलाई अब के गर्नुपर्ने हो कहाँ जानुपर्ने हो भनेर मैले तपाईँ तपाईँ अहिले कुन जिल्लामा हुनुहुन्छ म नाम तपाईँको लिन्न तर जिल्ला कुन जिल्लामा हुनुहुन्छ म विराटनगरबाट बोलिरहेको अहिले मोरङमा हुनुहुन्छ मोरङ जिल्लामा हुनुहुन्छ तपाईँले म त्यही फ्लाइटमा आएको मेरो पनि परीक्षण गरिदिनु पर्यो भनेर तपाईँ कहाँ कहाँ पुग्नु भयो अहिलेसम्म मैले पुगेँ मैले म फोनमा कुरा जीपन कुरा गरेँ मैले अनि कुरा गरेँ मैले राम्ररी रेस्पोन्स गर्नु रेस्पोन्स गरेपछि मलाई यहाँ हस्पिटल बिहान सात बजे के भन्छ यो एम्बुलेन्स आउँछ एम्बुलेन्समा जानु तपाईँहरूलाई क्वारेन्टाइनमा दासं� लाग्छ भनेर भन्यो भने ठिकै हुनु सात बजे एम्बुलेन्स आउँछ भनेको छ बजी दुईजना प्रहरी आएर मेरो घरको बाहिर चुक्कु लगाएँ <laughs> दुईजना प्रहरी आएर मेरो घरको बाहिर चुकु लगाएर सब मान्छे गाउँको मान्छे भेला पार्यो अनि त्यसपछि अनि हामीले त भेला साथ दिनुभयो यस्तै सासनको आएर यस हिसाबले त्यो पुलिस भेला हटाइदिनु भयो अनि त्यसपछि एम्बुलेन्स आएर हाम्रो यहाँ कोर्सिया कोर्सिया दोकान पुग्यो त्यहाँको डक्टर साहबले भन्नुभयो तपाईँको स्याम्पल भोलि मात्रै लिन्छ तपाईँहरू अहिले के गर्नु घर जानु हुन्छ कि क्वारेन्टाइनमा बस्नु मैले भने म क्वारेन्टाइनमा बस्छु भनेर हामीलाई यहाँ बैजनाथपुर भन्ने ठाउँमा हेल्पोस्टमा राखेको छ हेल्पपोस्टमा राखेर त्यहाँनिर हामीलाई हेल्पपोस्टमा राखेर ढोका पनि बन्द बाहिरबाट ढोका बन्द गरेर गरिदिएको छ मसँग मेरो बुढी मेरो नानी को छ वर्षको के गरी बाई चान्स त्यहाँनिर सर्ट सर्किट गरेर आज लाग्यो भने हामीले कता गर्नु एकजना मान्छे पनि छैन यहाँनिर मेरो बुढीलाई ज्वरो आइरहेको छ मेडिकल ट्रिटमेन्ट यहाँ मेडिकल टिम कोही छैन सर यहाँ तपाईँ आफै लैलेसम्म तपाईँ आफैले चाहिँ अहिलेसम्म अप्नाइरहेको सावधानी के तपाईँ छुट्टै बसिरहनु भएको छ अथवा के छ सर म म त दिल्लीबाट आउँदा मेरो थर्मल स्क्यानिङ भएको थियो होइन सर अनि त्यो पनि चेन्ज भएको थियो त्यो भएको सर अनि त्यस क्वारेन्टाइन भएन अब आएर त्यही अनि बच्चा बच्ची शङ्कामा आफ्नै यो गर्ने थियो भयो सर होइन मेरो पनि गल्ती कुटिजेसमा म पनि आफ्नो सुकार्छु तर म अहिले पोजिटिभ भइसकेको छुइनँ मलाई शङ्का मात्रै लागेको म म मसँग आउने छेउको मान्छेलाई लागेको भएर म आफै सबलाई फोन गरेर म आफै क्वारेन्टाइनमा बस्छु म आफ्नो बुढी बच्चाको डेज जान्छु भनेर म यता आएको हो अनि यहाँनिर चाहिँ मलाई मेरो छोरी रुँदा रुँदाखेरि चार घन्टा त्यहाँसम्म पनि पानी पाएन मेरो छोरी

त्यहाँ होइन उहाँले भन्नुभयो भोलि मात्रै समक्ष त्यसको रिपोर्ट पनि तपाईँको बहत्तर घन्टा पछि आउँछ भनेपछि लगभग चार दिन चार दिनमा मलाई सङ्क्रमण छ भने मेरो हस हस् विकासजी हामी यसबारेमा जिल्ला प्रशासन कार्यालय मोरङ त्यहाँको नेतृत्व स्टुडियो साहबसँग फोनमा भए पनि कुरा गर्ने प्रयास गरिरहेका छौँ दर्शकहरू भर्खरै हामीले सर्वसाधारण दर्शकका रूपमा मोरङबाट एउटा टेलिफोन कल लियौँ जो व्यक्ति विदेशबाट आउनु भएको हो र अहिलेसम्म चौथो व्यक्ति सङ्क्रमण देखिएको छ जसको उपचार अथवा जो अहिले सेती प्रादेशिक अस्पताल धनगढीको आइसोलेसनमा हुनुहुन्छ सँगै यात्रा गरेर दुबईबाट काठमाडौँ आइपुग्नु भएका एक व्यक्ति जो मोरङमा हुनुहुन्छ उहाँले सँगै आएका कारण त्यो सङ्क्रमण भएको हुनसक्ने आशङ्कापछि उहाँले आफ्नो स्वास्थ्य परीक्षणका लागि विभिन्न ठाउँमा गएर आग्रह गर्नुभयो तर उहाँको आग्रह स्वीकार गरिएन अथवा त्यसलाई गम्भीर रूपमा लिइएन त्यसकारण उहाँ धेरै चिन्तित अवस्थामा हुनुहुन्छ परिवारबाट अलि सपरेट छुट्टै बस्ने प्रयास त गरिरहनु भएको छ तर त्यो घर एउटै घरमा त्यो धेरै सम्भव नहुने भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो मोरनबाट जो व्यक्ति अहिले सेती प्रादेशिक अस्पतालमा आइसोलेसनमा हुनुहुन्छ उहाँमा कोरोना पोजिटिभ देखिएको छ उहाँसँग आउनुभएको एक व्यक्ति हामी उहाँको समस्याबारे जिल्ला प्रशासन कार्यालय मोरङमा बुझ्ने प्रयास गरिरहेका छौँ त्यहाँको यसबारेमा हामी प्रमुख जिल्ला अधिकारी जो मोरङका प्रमुख जिल्ला अधिकारी मदन भुजेल मदन भुजेल सम्पर्क आउनुभएको छ म यसबारेमा उहाँसँग कुराकानी गर्छु सिडियो साहब स्वागत छ न्युज ट्वेन्टी फोर टेलिभिजनमा धन्यवाद मैले केही अगाडि मोरङका एक व्यक्तिसँग टेलिफोनमा कुराकानी गरेको थिएँ विकास आचार्य उहाँ हुनुहुन्छ जो अहिले चौथो सङ्क्रमित जो सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा हुनुहुन्छ उहाँसँगै को विमानमा काठमाडौँ आउनुभएको दुबईबाट मैले धेरै ठाउँमा मेरो स्वास्थ्य परीक्षणका लागि स्वाब सङ्कलनका लागि आग्रह गरेँ तर यो सुनवाई भएन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो यसबारेमा तपाईँलाई केही जानकारी छ सिडो साहब अब उहाँ अहिले अहिले भर्खर पनि उहाँले मलाई पनि फोन गर्नुभएको थियो उहाँसँग मेरो कुरा पनि भइसक्यो र उहाँ चाहिँ यो विराटनगर महानगरपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा हुनुहुन्छ त्यसपछि त्यहाँ चाहिँ उहाँ हुनुहुन्छ उहाँको श्रीमती र उहाँको चाहिँ अब एउटा छोरी अब उहाँ एकदम चाहिँ स्वस्थ हुनुहुन्छ अब श्रीमतीलाई यो ज्वरो आएको छ अनि अलिक खोकी लागिरहेको छ छोरीलाई भनेर हिजो हिजै थाहा पाएको र अघि पनि मैले डक्टर सम्बन्धित डक्टर जस्तै उहाँलाई हेर्नुभयो डक्टरले पनि मलाई चाहिँ त्यही भन्नुभयो उहाँहरू एकदम सामान्य हुनुहुन्छ कोरोनाको लक्षण उहाँलाई देखिया छैन अब अहिले आइसोलेसन के अरे क्वारेन्टाइनमै बस्ने हो भनेर चाहिँ डक्टरले चाहिँ अब भनेर उहाँहरूको क्वारेन्टाइनमै बसिरहनु भएको छ उहाँहरू एकदम सुरक्षित भनेको भनेको अर्थ उहाँको स्वाप परीक्षण अहिलेका लागि तत्काल गर्नुपर्ने परिस्थिति छैन छै छ डक्टर साहबको भनेअनुसार अब यहाँ सायद अब भरानमा भोलि सङ्काल भयो भने अब यहीँ गरे पनि हुन्छ अहिले लक्षणहरू त्यस्तो देखिएको छैन अब शङ्का लाग्दैमा सबैको स्वापरीक्षण गर्न त आवश्यकता चाहिँ हुँदैन अरे होइन अब उहाँहरूमा त्यस्तो लक्षण देखेको छैन प्रारम्भिक रूपमा अब आवश्यकता पर्यो भने भोलि चाहिँ लिऊला भनेर भन्नुभएको छ अब जस्तै उहाँ जस्तै व्यक्ति मोरङमा कति हुनुहुन्छ भन्ने तपाईँहरूसँग त्यस्तो केही तथ्याङ्क लिनु भएको छ स्थानीय सरकारको सहयोगमा जो हालसालै विदेशबाट आएका छन् उनीहरू चिन्तित पनि छन् होला त्यस्तो केही छ सर विदेशबाट आएको जस्तो योभन्दा पहिला पनि यो सय चार गतिको प्लेनमा एकजना महिला हुनुहुन्छ उन्नाइस वर्षको काठमाडौँमा पोजिटिभ देखेर उहाँ ट्रिटमेन्ट गराइरहनु भएको छ होइन उहाँसँगै त्यही प्लेनमा आउने पनि यहाँ मोरङ जिल्लामा दुईजना हुनुहुन्छ उहाँहरू होम क्वारेन्टाइनमै हुनुहुन्छ उहाँहरू एकदम पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ र उहाँहरूले आफ्नो घरमै उहाँहरूले चाहिँ स्वास्थ्य स्वस्थ रूपमा उहाँहरू हुनुहुन्छ उहाँहरूको चा, निगरानी चाहिँ अब, अब, अब स्थानीय यो के स्थानीय तहहरूबाट पनि भइराखेको छ अब यता प्रहरीहरूबाट पनि भइराखेको छ उहाँहरूमा कुनै किसिमको समस्या चाहिँ देखिएको छैन अब जस्तै यो लकडाउनको बेला छ त त्यहाँ मोरङ मोरङमा यसको प्रभाव त स्वाभाविक रूपमा परेको छ सुरु साह देशैभरि छ सा, जो उल्लङ्घनको घटना पनि काहीँ देखिएको छ मोरङमा के छ लकडाउनको अवस्था अब बोर्डर चाहिँ पूर्ण रूपमा चाहिँ बन्द छ होइन अब तर फाटा फुट चाहिँ उताबाट नेीहरू अब जुन काम गर्न गएका थिए अब आइरहेको अवस्था छ आज आजसम्म चाहिँ यो बेलासम्म चाहिँ त्यहाँ बोर्डरमा आइपुगेर जानकारी मलाई चार्सो भएको छैन ए आजको लागि चाहिँ तर हिजो अस्ति फाटा आउनु भएको थियो उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने व्यवस्था त छँदैछ होला हिजो तेह्रजना आए त्योभन्दा अगाडि अस्ति पनि दुईजना थिए उनीहरूलाई हामीले चाहिँ नेपाली सेनाले तयार गरेको क्वारेन्टाइन मोरङ जिल्लाकै मिक्ला गाउँपालिकाको टाढी भन्ने ठाउँमा छ त्यहाँ लगेर चाहिँ राखिएको छ उहाँहरूलाई त्यसरी बोर्डरमा आउनेहरूलाई अब त्यहाँ बोर्डरमा छिर्दाखेरि पनि हामी स्वास्थ्य जाँच गर्छौँ अब उहाँ क्वारेन्टाइन लैसकेपछि त्यो जाँच भइहाल्छ होइन त्यो क्वारेन्टाइन चाहिँ नम्साउँछ त्यहाँ उहाँहरू चाहिँ बस्नुभएको छ त्यस्तै गरेर अब यो आउने जाने कम कम चाहिँ एकदम थोरै छ नगन्य छ अहिले बोर्डर पूर्ण रूपमा बन्द नै छ अब अरू यो बजार एरियातिर अब राम्रैसँग यो नहीं, नहीं। यसको पालना भएको छ अब अलि जहाँ सुरक्षा कर्मीहरूको उपस्थिति कम छ अलि सदरङ्गोबाट टाढा अलि गाउँ एरियातिर हो त्यस्तो ठाउँतिर चाहिँ यो त बजार एरियातिर चाहिँ जस्तै पालना चाहिँ भएको अलिक कम छ भनेर चाहिँ यसो आइरहेको छ अब जो चाहिँ अलिकति नबुझेर पनि यसको गम्भीरता नबुझेर पनि उहाँले चाहिँ अलिकति व्यवस्थापन के छ त्यहाँ समस्या आपूर्ति व्यवस्थापनमा खासै समस्या छैन अब आपूर्तिसँग सम्बन्धित होइन उत्पादन वितरण यो सबै धुवानेसहरूले चलिरहेका छन् यसलाई सहजीकरण गर्ने काम प्रशासनबाट भएको छ अब त्यस्तो किसिमको समस्या चाहिँ अहिले नै भइसकेका छैन यहाँलाई धेरै धेरै धन्यवाद कहाँ हाम्रो जनप्रतिनिधिहरू पनि अब सबै स्थानीय तहमा लागि पर्नु भएको छ त्यसपछि ज्वरो आउने पुगेको हुन् उनीहरूलाई त्यस्तो किसिमको ज्वरोहरू आकर्षणहरू क कुन कुन धारणामा छ होइन त्यसपछि चाहिँ अलिकति उहाँहरू लाग्नु भएको अनि छिमेकीहरू पनि अलिक सचेत भएको खबर गर्ने अनि स्वास्थ्य कर्मी लाने उपचार गराउने आवश्यकता पऱ्यो भने यहाँ जिल्ला यो सदर समेत ल्याएर गराउने स्वास्थ्य देखाउने यो, यो काम चाहिँ भइराखेको छ हस् सिडे साह यहाँलाई धेरै धेरै धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो मोरङका प्रमुख जिल्ला अधिकारी मदन भुजेल विशेषतः दुबईबाट फर्किएका एक व्यक्ति जो अहिले चौथो नम्बरको कोरोना सङ्क्रमित भनेर सरकारले जानकारी दिएको छ सेती प्रादेशिक अस्पतालमा रहनु भएको छ र उहाँसँगै आउनुभएका एक मोरङका व्यक्ति विकास आचार्य जसले आफ्नो स्वास्थ्य परीक्षण अथवा स्वाप सङ्कलनमा त्यति ध्यान नदिएको हो कि भन्ने गुनासो हामीसँग व्यक्त गर्नुभएको थियो उहाँ क्वारेन्टाइनमा मो मोरङमा क्वारेन्टाइनमा रहनु भएको छ र प्रमुख जिल्ला अधिकारी मदन भुजेलले दिएको जानकारी अनुसार चिकित्सक को अनुसार उहाँको स्वाप परीक्षण को परिस्थिति बनिसकेको छैन अर्थात् उहाँमा कोरोनासँग सम्बन्धित लक्षणहरू नदेखेका कारण अहिले स्वाप परीक्षणतिर नलागिएको भन्ने जानकारी चिकित्सकले आफूलाई दिएको प्रमुख जिल्ला अधिकारी मदन भुजेलले जानकारी दि दिनुभयो हामी विकास आचार्यजीलाई पनि भन्छौँ तपाईँलाई चिन्ता हुनु तपाईँको परिवारलाई चिन्ता हुनु स्वाभाविक हो तर चिकित्सकले यस सम्बन्धी राय सल्लाह दिइरहेको भन्ने तथ्यमा विश्वास गर्न र धेरै नआत्तिन पनि हामी सबैलाई आग्रह गर्छौँ गर गर जस्तो विकास आचार्यलाई पनि र हामीसँग जोडिनु भएको छ यही क्रममा टिभी जर्नलिस्ट कैलालीबाट सुशील ढुङ्गाना सुशील के छ जो चौथो नम्बरको सङ्क्रमित हुनुहुन्छ सेती प्रादेशिक अस्पतालमा उहाँको बारेमा थप केही जानकारी आएको छ Uh, हामी जानकारी लिने प्रयास गरिरहेका छौँ चौ। चौथो सङ्क्रमित भनिएका व्यक्ति जो सेती प्रादेशिक अस्पतालमा आइसोलेसनमा छन् उनबारे थप जानकारी लिने प्रयास गरिरहेका छौँ सुशील ढुङ्गाना टिभी जर्नलिस्ट कैलाली स्थित टिभी जर्नलिस्ट सुशील ढुङ्गाना प्रत्यक्ष जोडिने प्रयासमा हुनुहुन्छ त्यसबारे हामी जानकारी लिनेछौँ र केही सन्देशमूलक सामग्रीहरू पनि हामी सँगसँगै प्रस्तुत गरिरहेका छौँ हामी पुनः आग्रह गर्छौँ व्यक्तिगत सावधानी र सचेतना नै कोरोना भाइरसको नियन्त्रणका लागि अथवा त्यसको सङ्क्रमण हुन नदिने एउटा महत्त्वपूर्ण पक्ष हो त्यसमा तपाईँ हामी जति सचेत हुन्छौँ त्यति नै कोरोना भाइरसबाट हामी टाढा रहन सक्छौँ यो सन्देशसहित म कैलालीतर्फ लाग्छु टिभी जर्नलिस्ट सुशील ढुङ्गाना जोडिनु भएको छ सुशील सेती प्रादेशिक अस्पतालमा रहनुभएका सङ्क्रमितको पछिल्लो जानकारी तपाईँसँग केही छ हामीले सम्पर्कको प्रयास गरिरहेका छौँ प्राविधिक रूपमा केही कठिनाइहरू भइरहेको छ विशेषतः अहिले सबै व्यक्तिहरू घरमा रहेका कारण घरभित्रै रहेका कारण समय कटाउने प्रमुख माध्यम बनेको छ इन्टरनेट अधिक चाप इन्टरनेटमा परेका कारण त्यसको त्यसको प्रभाव हामी पनि बेहोरिरहेका छौँ कि इन्टरनेटमा अधिक चाप परेका कारण यो चुस्त दुरुस्त छैन त्यसैले प्राविधिक रूपमा आ... हामीले भाइभर त्यसै गरी अन्य अन्य प्रविधि मार्फत कुरा गर्ने जुन प्रयास गरिरहेका छौँ त्यसमा समस्या आइरहेको छ दर्शकहरू कोरोनाको त्रास सबैतिर छ तर यो त्रास त्रासले धेरै मानिसलाई यसको सम्भावित सङ्क्रमणले भन्दा त्रासले धेरै गाँझेको हामीले देशैभरबाट त्यस्ता सूचनाहरू हाम्रा टिभी जर्नलिस्ट मार्फत प्राप्त गरिरहेका छौँ हो चिन्ता हुन्छ तर त्रासमा बसिरहनुभन्दा यसलाई सङ्क्रमण हुन नदिने केही सजिला उपायहरू छन् त्यसमा हामीले सावधानी अप्नाउने हो भने कोरोना भाइरसले हामीलाई आक्रमण गर्न सक्दैन जस्तो नियमित साबुन पानीले हात धुने कम्तीमा बिस सेकेन्ड मात्रै हात धुने अभ्यास गर्ने हो भने केही वस्तु छोएपछि अथवा बाहिर कतै गएपछि त्यो नियमित रूपमा बिस सेकेन्ड साबुन पानीले हात धुने मात्रै अभ्यास गर्ने हो भने पनि कोरोना भाइरसको नियन्त्रण सा। गर्न सकिन्छ त्यसै गरी ह्यान्ड स्या सेनिटाइजरको प्रयोग मास्क सम्बन्धित व्यक्तिहरूसँग बे, बे, जानलाई रोक्नु पर्यो भिडभाडमा नजाने र हामी अर्को टेलिफोन कल लिने प्रयासमा छौँ कोही दर्शक हामीसँग जोडिनु भएको छ हेलो कहाँबाट को बोल्दै हुनुहुन्छ हेलो हेलो कहाँबाट को बोल्दै हुनुहुन्छ मलाई सुनिरहनु भएको छ म झापाबाट खरेल जय झापाबाट के भन्नुभयो जय प्रकाश खरेल सर तपाईँको केही गुनासो समस्या के छ राख्न सक्नुहुन्छ यो अहिलेको हालमा नि सर हजुर यो कोरोनाको भाइ कोरोना भाइरसको उयसमा बाँच्न बाहिर हिँड्ने हुँदैन भने सरकारले गरेको कुराहरू ठिक ठिक जनताको लागि गरेको है हजुर तर पनि अति इमर्जेन्सी कालमा बाहिर ननिस्किनु हुँदैन जस्तो निस्किनु गयो मेरै मेरो आफ्नै आफैले भोगेको कुरामा यो जानकारी गराइरहेको छु मेरो ससुराले जहाँ एउटा ससुराको लास्ट स्ट्रिटमा हुनुहुन्थ्यो अनि मैले ससुराललाई मेरो परिवार पुर्याउँदा जाँदा जाँदै मेरो घुमा पुगेर आधा घन्टा मेरो ससुरा बित्नु बित्नुभयो हिजोको हिजोको कुरा हो अनि बितिसके पछाडि मैले धुलाबारी इलाकामा जानकारी गराएको गर्थेँ मेरो यस्तै छ भोलि आउँछ भन्दा हुन्छ आउनुहोस् भन्दा उहाँले अनि बेलुका राति दा ससार गऱ्यो अरे साढे नौ बजीतिर फर्किनु उतै बसेर चाहिँ मैले बिहान आउँदाखेरि झिलझिले झिली आइपुग्दाखेरि अनि तपाईँ कहाँबाट आउनु होला यस्तो यस्तो यसरी आएको भनेर तपाईँ मात्रै भनेको थियो लाठी लिएर छोपि त हाले भनेर जहाँबाट आएको त्यहीँ गइहाल्यो त्यहीँ मर्नुहोस् त्यही गर्नु यहाँबाट आउनु पाउनुहोस् पाँच महिना किन हिँड्नुभयो पाँच महिना कसले हिँड्ने अधिकार एकासी त्यो दाँडवको व्यवहार गर्नुभयो क्या त्यहाँको ड्युटीमा खटिया पराजले चाहिँ अनि म फेरि अलिकति पश्चिमतिर गएँ गरेर फेरि पुनः ढुभावारलाई नै मैले फोन गरेँ अनि सर मलाई त यस्तो यस्तो भयो यस्तो यस्तो गरेँ भनेर भन्दाखेरि उहाँले फेरि झिलिलेमा फोन गरिदिनु भएर अनि फेरि झिलिलो नम्बर मैले लिएर त्यसरी आएँ अलिकति मानवीय व्यवहार पनि गर्नु पऱ्यो भनेर सम्बन्धी निकायको ध्यान केन्द्रित होस् भन्ने हिसाबले मैले हजुर हजुर यो यो सिधा कुरा मैले जानकारी चाहेको हस् हस् सिंह यहाँलाई धेरै धेरै धन्यवाद हामी यस्ता प्रश्नहरूको जवाफको प्रयास गर्नेछौँ जवाफ सम्बन्धित अधिकारीबाट लिने प्रयास गर्नेछौँ दर्शकहरू झापाबाट जयप्रकाश खरेलले गुनासो गर्दै हुनुहुन्थ्यो आपतकालीन अवस्थामा बाहिर निस्किँदा आफन्तको मृत्युमा बाहिर निस्किँदाखेरि प्रहरीले निर्मतापूर्वक लाठी बर्सायो प्रहरीमा मानवीयता पनि देखिएन मानवीय संवेदनशीलता देखिएन आपतकालीन अवस्थामा बाहिर निस्किँदा के गर्ने कसलाई जानकारी गराउने र प्रहरीको यो यो व्यवहार कसरी सच्याउने भन्ने उहाँको प्रश्न थियो यी प्रश्नहरूको जवाफ हामी क्रमशः सम्बन्धित अधिकारीबाट लिने प्रयास गर्नेछौँ र सम्भवत कैलालीबाट टिभी जर्नलिस्टसँग जोड्ने हाम्रो सम्पर्क गर्ने प्रयास भइरहेको छ त्यसमा हामीले सफलता पाइसकेका छैनौँ प्राविधिक रूपमा केही कमजोरीहरू भएका छन् मैले अघि पनि जानकारी गराएँ इन्टरनेट साह्रै स्लो भएका कारण पनि चुस्त स्फूर्त रूपमा हामीले कुराकानी गर्न सकेका छैनौँ भिडियो कलहरू लिन सकेका छैनौँ प्राविधिक साथीहरूले यसबारे जानकारी गराएपछि म कैलाली जोड्नेछु दर्शकहरू यो लकडाउनको बेला विशेषतः अत्यावश्यक कामका लागि बाहिर निस्कनु पर्छ कहिलेकाहीँ होइन अस्पताल जानुपर्ने हुनसक्छ त्यस त्यस्तो अवस्थामा प्रहरीले अथवा स्थानीय प्रशासनले स्थानीय तहले सार्वजनिक गरेका अथवा प्रदेश सरकारले सार्वजनिक गरेका नम्बरहरूमा सम्पर्क गरेर परिस्थितिको जानकारी गराएर आपतकालीन स्थितिको अवगत गराएर त्यो पनि आफू सुरक्षित भएर विशेषतः आफू सुरक्षित भएर बाहिर निस् निस्कनु पर्ने परिस्थिति अहिले छ हामी तपाईँ सम्पूर्ण दर्शकलाई पनि सबैभन्दा महत्त्वपूर्ण पक्ष आफ्नै सुरक्षा हो आफ्नो आफ्नो परिवारको सुरक्षा हो र त्यो सुरक्षा घरभित्रै बसेर अहिलेका लागि हुन्छ यसतर्फ हामी आग्रह गर्छौँ आह्वान गर्छौँ र यो सिलसिला कोरोना कहरको सिलसिला निरन्तर छ कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पल का न्यूज अपडेट क्षेत्र को कवरेज का लगी न्यूज ट्वेंटी फोर यूट्यूब चैनल सब्सक्राइब कर